नमस्कार साथीहरू स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा सदा चाहिँ आज पनि नयाँ टिप्स लिएर आएको छु साथीहरू आजको यस भिडियोमा तपाईँको मोबाइल चाहिँ कहिले बनेको अर्थात् कहिले लन्च भएको हो भन्ने बारेमा बताउने छु साथीहरू यो टिप्स चाहिँ यदि तपाईँले सेकेन्ड ह्यान्ड मोबाइलहरू किन्दै हुनुहुन्छ भने साथीहरू अर्थात् किन्ने सोचमा हुनुहुन्छ भने साथीहरू यो टिप्स चाहिँ एकदमै हेल्पफुल हुनेछ भन्ने आशा गरेको छु साथीहरू यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिम हेर्नु होला अनि यस्तै यस्तै युजफुल भिडियोहरू पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब होला अनि साथमा रहेको बेलायकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न पनि नभुल्नु होला सुरु गरौँ आजको टपिक सबैभन्दा पहिले साथीहरू तपाईँको मोबाइलमा भएको सेटिङमा जानुहोला सेटिङलाई ओपन गरिदिनु होला साथीहरू त्यसपछि स्कुल डाउन गर्नुहोला अथवा तपाईँले सर्च गर्नुहोला तपाईँको मोबाइलको ब्रान्ड अनुसार तलमाथि हुनुसक्छ अबाउट फोन भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यसलाई खोजेर टच होला यति गरिसकेपछि साथीहरू यहाँ मोर भन्ने अप्सन देख्न सक्नुहुन्छ मोरमा टच गरिदिनु होला त्यसपछि साथीहरू देख्न सक्नुहुन्छ एन्ड्रोइड सेक्रेटरीमा चाहिँ देख्न सक्नुहुन्छ चा, जुन महिनाको एक तारिकको दुई हजार सोह्रमा चाहिँ बनेको छ साथीहरू यो अर्थात् यो मोबाइल चाहिँ लन्च भएको छ यस्तो तरिकाबाट तपाईँले सजिलै थाहा पाउन सक्नुहुनेछ साथीहरू यदि सेकेन्ड ह्यान्ड मोबाइल किन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँलाई हेल्पफुल भयो होला भन्ने आशा गरेको छु साथीहरू आजको भिडियोमा साथीहरू आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला भिडियो मन परेमा लाइक गरिदिनु होला अनि विभिन्न सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला साथीहरू यति जेलसम्म भिडियोहरू दिन भयो धेरै धेरै धन्यवाद अर्को भिडियोमा भेटौँला